द हिमालयन भाइब्सको फेसबुक पेज मार्फत हामीलाई लाइभ हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा म रोशनलाल श्रेष्ठको टिएचबीको तर्फबाट हार्दिक अभिवादन। आजदेखि टिएचबी लाइभमा हामीले एउटा नयाँ प्रोग्राम लिएर आएका छौँ, जसको नाम हामीले दिएका छौँ शब्द। यो प्रोग्राममा हामीले यस्ता समाजमा रहेका हरेक वर्गका, हरेक तहका र हरेक क्षेत्रका व्यक्तित्वहरू जसका शब्दले नै हामीलाई प्रोत्साहित गर्दछन्, यस्ता पाहुनाहरूलाई हामी निम्ताउँदछौँ र उहाँहरूको सफलता, सङ्घर्ष र जीवनको बारेमा कुराकानी गर्नेछौँ। यसै क्रममा आज हाम्रो पहिलो एपिसोडमा हामीले निम्ताएका छौँ यस्ता व्यक्तित्व जसले आफ्नो घर, टोल र छिमेक मात्र होइन पुरै नेपाललाई नै उज्यालो बनाइदिनु भयो। उहाँको सफल नेतृत्वले गर्दाखेरि नै नेपाली जनताले अँध्यारोमा तिहार मनाउन परेन र साथै विद्यार्थीहरूले मैनबत्तीको मुनि उज्यालोमा बसेर पढ्ने बाध्यताबाट मुक्त हुन पाए। हजुर, उहाँ हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यू। उहाँसँगको कुराकानी गर्न अगाडि हामी हाम्रो टिमले बनाएको एउटा सानो क्लिप हेरौँ। 2073 साल लक्ष्मी पूजाका दिन लाखौँ नेपालीहरूले एउटा अभूतपूर्ण उपहार पाए। त्यो दिनदेखि क्रमशः नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ अन्त गर्दै अन्तत नेपाललाई लोड सेडिङ मुक्त राष्ट्र भनेर घोषणा गर्न सफल भयो। विगत 12 वर्षदेखि दैनिक 18 घन्टासम्म लोड सेडिङको मार खपिरहेका समस्त नेपालीमा एउटा उज्यालो आशा पलाए। समस्त देशवासीको वर्षौँदेखिको निराशा र कठिन अवस्थाको समाधान एक कुशल व्यक्तिको कुशल नेतृत्व र उचित व्यवस्थापनलाई दिन सक्दछन्। ती व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी महानिर्देशक श्री कुलमान घिसिङज्यू। उहाँले एउटा गरिमामय पदमा बस्दा आफ्नो पदीय नैतिकता र दायित्वको उचित कार्यान्वयन गर्दै विभिन्न बाधा, अडचन र अप्ठ्यारा परिस्थितिहरूलाई निचोड्दै आफ्नो एकमात्र उद्देश्य नेपाललाई लोड सेडिङ मुक्त राष्ट्र बनाउने कार्यतर्फ रात दिन लागि परे। उहाँको यस कार्यले हरेक व्यक्ति जो सामाजिक, राजनैतिक र प्रशासनिक पदीय दायित्वमा रहनुभएकाहरूलाई कुशल नेतृत्व र व्यवस्थापनका सही पाठ सिकाएका छन्। हामी उहाँको यस प्रयासलाई कदापि बिर्सन सक्दैनौँ र समस्त नेपालीहरूको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कुलमान सर, तपाईँलाई टिएचबी शब्द कार्यक्रममा स्वागत छ र हाम्रो पहिलो एपिसोडमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सरको म्युट भइरहेछ, तर हजुर फेरि एकचोटि स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर हजुर हजुर, अब कुलमान घिसिङको नाम आउँदा नेपाल विद्युत प्राधिकरणको र लोड सेडिङको नाम त सधैँ नै जोडिन्छ सँगै है, तर हामी त्यो बारे त कुरा गर्छौँ नै, त्योभन्दा पनि हामी आज हाम्रो मोटिभेसनल काइन्ड अफ सो भएको कारणले गर्दाखेरि तपाईँको बाल्यकाल, तपाईँको विद्यार्थी जीवन, त्यस्तै तपाईँको सफलता, सङ्घर्षको बारेमा पनि हामी कुरा गर्छौँ। त्यही अनुसारले हामी चाहिँ कुरा अगाडि बढाउँ। अनि सरको कस्तो छ सर, अहिले पेन्डामिक भन्दा अगाडि र पेन्डामिक भन्दा पछाडि चाहिँ तपाईँको जीवनशैली कसरी परिवर्तन भएको छ के? अब अहिले पहिलेको अवस्था र अहिलेको अवस्थामा हाम्रो कार्यशैलीमा अलिकति फरक भएको छ। हजुर, र अब कार्यशैली त फरक भए पनि काम त हामीले, हाम्रो फेरि इसेन्सियल सर्भिसहरू भएको हुनाले हाम्रो रेगुलर कामहरू भइ नै रहेछ। लकडाउन भने पनि हामीलाई चाहिँ लकडाउन छैन, हामी हाम्रो चाहिँ अफिसियल कामहरू चलि नै रहेछ, कन्टिन्यू नै हामी अफिसमा पुग्छौँ र हाम्रो एक्टिभिटिजहरू पब्लिकलाई दिनुपर्ने सर्भिस प्लस चाहिँ हाम्रा प्रोजेक्टहरूको चाहिँ कन्स्ट्रक्सन एक्टिभिटिजहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले हाम्रो
एक्टिभिटिज नै चलिरहेछ, तर लकडाउन अगाडिको अवस्था जुन पेन्डामिकको चाहिँ आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा डेफिनेटली केही परिवर्तन त छ. तर यो लकडाउनको अवस्थामा अलि अझ हामी बिजी हुनु परेको छ, किनभने हामीले आम पब्लिक लकडाउनमा बस्दा पनि हामीले सर्भिस दिनुपर्नेछ र धेरै ठाउँमा डिफिकल्टिजको बावजुद पनि कामहरू अगाडि बढाउनु पर्ने हुनाले चाहिँ धेरै चाहिँ हामीले कामहरूलाई अगाडि बढाउँदाखेरि बढीभन्दा बढी ठाउँहरूमा कोअर्डिनेसन गर्नुपर्ने कामहरू पनि पर्छ. तर आफूलाई पनि सेफ राख्दै र सबैलाई सेफ रहन आग्रह गर्दै हामी चाहिँ कामहरू अगाडि बढाइरहेछौँ. हजुर, डेफिनेटली सर, तपाईँहरूको लागि यो तपाईँहरूको सर्भिसको लागि फेरि एकचोटि नमन गर्न चाहन्छु है. अफकोर्स अब लकडाउनले बत्तीले लकडाउन भन्दैन होइन, लकडाउन भन्दैमा अँध्यारोमा बस्ने कुरै आएन. फेरि त्यसमाथि तपाईँले जुन हिसाबले नेपालमा परिवर्तन ल्याउनु भयो लोड सेडिङ हटाएर, त्यसले गर्दाखेरि तपाईँहरूको सर्भिसलाई फेरि एकचोटि सबै नेपालीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी तपाईँको बाल्यकालतिर जान चाहन्छौँ. एकचोटि तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँको जन्मथलो कहाँ हो, एकचोटि त्यो सेयर गरिदिनु न हाम्रो अडियन्सहरूलाई. मेरो बाल्यकाल चाहिँ गाउँमै हो, रामिसाप जिल्लाको बेथान गाविस भन्थ्यो तत्कालीन चाहिँ गाविस, अहिलेको चाहिँ सुनापति गाउँपालिका अन्तर्गत पर्छ. गाउँमै पढेँ, पाँच क्लाससम्म गाउँमै पढेँ. त्यसपछि काठमाडौँ आएँ, एसएलसी चाहिँ मैले काठमाडौँबाटै गरेँ. अब गाउँमा पढ्दाखेरि अलिकति त्यस्तै अलिक मेरो चाहिँ हाम्रो त्यो बेलाको एजुकेसन भनेको अब एकैचोटि वान क्लासबाट सुरु हुन्थ्यो. त्यस्तै अब गाउँमा त्यस त्यो बेला कुनै किसिमको त्यस्तो बत्ती थिएन. अब मैले काठमाडौँ आएपछि मात्रै बत्ती देखिया हो त्यो बेला. हामी त्यही टुकीमै पढ्थ्यौँ, टुकीमै पढ्थ्यौँ र जनरल पब्लिक त्यो बेलाको आम पब्लिक आम गाउँले परिवेश सबैले त्यही गर्थे. अब म पनि त्यही एउटा कृषकको परिवारमा जन्मेको हुँ. मेरो पढाइ सानैदेखि राम्रै थियो, सधैँ स्कुलमा फर्स्ट नै हुन्थे. त्यो भएर काठमाडौँ आएर भाइहरूसँगै यहाँ चाहिँ पढ्ने मौका पनि पाएँ. स्कुल लाइफ मेरो चाहिँ यो काठमाडौँको यो अमरास बोर्डिङ स्कुल भन्ने ठाउँबाट मैले एसएलसी दिएको हुँ. त्यसपछि चाहिँ इन्जिनियरिङमा इन्डियामा पढ्ने मौका पाएँ अनि त्यसपछि प्रोफेसनल लाइफमा छिरेँ र काठमाडौँबाटै टियुबाट मैले मास्टर्स गरेँ र इएमबिए कोर्स पनि काठमाडौँबाटै गरेँ. मेरो एजुकेसन ब्याकग्राउन्ड चाहिँ यति हो. हजुर, तपाईँले चाहिँ मैले तपाईँको यसो ब्रिफ स्टडी गर्दाखेरि तपाईँले पावर इलेक्ट्रिकल इन्जिनियरिङमा मास्टर्स गर्नुभएको थियो क्यारे होइन? अनि तपाईँ पछि हजुर, अनि त्यसपछि तपाईँ सुरुदेखि नै एज अ प्रोफेसनल करियर चाहिँ हाम्रो विद्युत प्राधिकरणबाटै सुरु गर्नुभएको थियो? इन्जिनियरिङ पढेर आइसकेपछि म विद्युत प्राधिकरणमै जोइन गरेँ. हजुर, एक्जाम त मैले धेरै ठाउँमा दिएको थिएँ तर विद्युत प्राधिकरणबाटै मैले करियर सुरु गरेँ. अब करिब करिब 25-26 वर्ष भइसक्यो प्राधिकरणको सर्भिस गरेको. हजुर, 25-26 वर्षदेखि तपाईँले विद्युत प्राधिकरणमा सुरु गर्नुभयो अनि लास्ट कति वर्ष भयो तपाईँ एज अ एक्जिक्युटिभ डिरेक्टर म्यानेजिङ डिरेक्टरको पोजिसनमा हुनु भएको? 4 वर्ष हुन लाग्यो अहिले, करिब 3 महिना बाँकी छ 4 वर्ष हुनलाई. ए हजुर, अब 4 वर्षको अपोइन्टमेन्ट हो. हजुर, 4 वर्षको टेन्योर हुन्छ. हजुर, म्यानेजिङ डाइरेक्टर. हजुर, 4 वर्ष चाहिँ अब 3 महिनापछि पुग्छ. हजुर, त्योभन्दा अगाडि तपाईँ चिलिमे विद्युतमा पनि सम्बन्धित हुनुहुन्थ्यो? म अब धेरै ठाउँमा थिएँ, अब विद्युत प्राधिकरणभित्रै रहेर धेरै ठाउँमा मैले काम गरेको छु. अब विद्युतीकरण, ग्रामीण विद्युतीकरण, हाइड्रो पावरतिर प्लस चिलिमे हाइड्रो पावर कम्पनीको चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा त्यहाँ काम गर्थेँ.
हजुर अब त्यहाँबाट चाहिँ यता फेरि विद्युत प्राधिकरणमै आएँ हजुर त्यसपछि एक दुई वर्षपछि चाहिँ म्यानेजिङ डाइरेक्टर एनइएकै नेपाल इलेक्ट्रिसिटी अथोरिटीको म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्ने मौका पाएँ यो चाहिँ करिब 22-23 वर्ष काम गरिसकेपछि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुन्छ त्यो त्यसको जिम्मेवारी चाहिँ लिएर काम गर्ने मौका पाएँ अब 4 वर्षको टेनर पनि सकिनला अब ए भनेपछि तपाईँ 4 वर्ष अघिदेखि तपाईँ चाहिँ एज अ म्यानेजिङ डिरेक्टर हुनुभयो र 4 वर्ष जति नै भयो हाम्रो देशमा लोड सेडिङ घट्दै गएको अथवा समाप्त भएको होइन भनेपछि जति अब लास्ट भनौँ न 1 दशक जति त नेपाली जनताले लोड सेडिङमै बिताउनु पर्यो त्यसपछि तपाईँ एज अ म्यानेजिङ डिरेक्टर आउनुभयो आउनु बित्तिकै तपाईँले चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाउनु भयो लोड सेडिङ कसैलाई कसरी घटाउन सकिन्छ भनेर हुन त अब धेरैजनाले तपाईँले सोध्या पनि होला र तपाईँले धेरैचोटि जवाब पनि दिइसक्नु भयो हाम्रो धेरै इन्टरभ्युजहरूमा तर यो कुरो जति सुनिन्छ त्यति नै मोटिभेसन लाग्छ हाम्रो लागि त्यही भएर एकचोटि फेरि भनिदिनुहुन्छ यो त्यत्रो वर्षसम्म हुन नसकेको काम तपाईँ आएर 2 वर्षभित्रमै कसरी सम्भव भयो अब यो लोड सेडिङ चाहिँ लामो समयदेखि नै नेपालमा एकदम विकराल समस्याको रूपमा थियो दशक पनि होइन करिब करिब 2 दशक हुन लागेको थियो अब यो 2001 नै मलाई लाग्छ 2003-04 सुरु भयो लामो समयसम्म रह्यो अब यो लोड सेडिङ चाहिँ अन्त्य हुन्छ अन्त्य चाँडै नै हुन्छ भनेर हाम्रो एक्सपर्ट विज्ञहरूले पनि भन्न नसक्ने अवस्थामा थियो अब जब कार्यकारी निर्देशक भएर म आएँ अब मलाई चाहिँ अलिकति चाहिँ यो भित्रको अनुभव यो लामो समयको अनुभवले ठुलो काम गरेको छ त्योभित्र अनुभव पनि थियो र कसरी चाहिँ हाम्रो टिमले काम गर्ने भन्ने विषयमा हामीले धेरै मेहनत गरेका छौँ म मात्रै होइन होल टिम छ त्यहाँ टिमलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ एउटा व्यक्तिले मात्रै सबै कुरा गर्न सकिँदैन कारणले हाम्रो होल टिमले यो लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर लाग्यौँ यो लोड सेडिङ चाहिँ वास्तवमा भन्यो भने नेपाली जनताको हरेक नसा नसामा त्यो शब्द शब्दमा लोड सेडिङ चाहिँ एउटा त्यो गढिसकेको विषय थियो त्यही भएको हुनाले पहिलो काम चाहिँ हामीले लोड सेडिङै अन्त्य गर्नुपर्छ एउटा रिजल्ट दिनुपर्छ भनेर हामीले लागेका थियौँ अब देशैभरि एकैचोटि लोड सेडिङ अन्त्य भयो भनेर घोषणा गर्न सक्ने स्थिति थिएन हजुर त्यो एउटा स्टेजेसमा हामीले स्टेजमा चाहिँ काठमाडौँबाट सुरु गऱ्यौँ 2073 सालको लक्ष्मी पूजाको दिनबाटै हामीले सुरु गऱ्यौँ जुन बेला चाहिँ हाइएस्ट पिक लोड आउँथ्यो त्यो बेला त्यहाँबाट सुरु गऱ्यौँ 12-15 घन्टाको लोड सेडिङ ड्राई सिजनको लोड सेडिङलाई हामीले अब अन्त्य नै गर्छु भनेर हामीलाई पनि त्यो सुरु सुरुमा त त्यत्रो चाहिँ सफलै भइहालिन्छ कि भन्ने पनि अलिकति कन्फ्युजन चाहिँ थियो अब काठमाडौँबाट सुरु गऱ्यौँ र बिस्तारै देशैभरि हामीले अन्त्य गर्दै गऱ्यौँ गयौँ अब यसको लोड सेडिङ अन्त्य गर्न चाहिँ मुख्य गरेर मैले अब धेरै व्याख्या गर्न त अहिले सकिँदैन अब लोड सेडिङ अन्त्य भनेको चाहिँ हामीले यो एउटा कलेक्टिभ इफर्ट हो यो हामीले सामूहिक प्रयास गऱ्यौँ भन्ने नै हो अब पब्लिकबाट पनि धेरै सपोर्ट आयो यो यो डिमान्ड साइड म्यानेजमेन्ट एउटा महत्त्वपूर्ण विषय हो डिमान्ड साइडपट्टिको म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण छ पब्लिकको सपोर्टले गर्दाखेरि पब्लिक बिहेभियर जुन कन्ज्युमरको बिहेभियर जुन छ लोड सेडिङ अन्त्य भयो अन्त्य हुन्छ भन्दाखेरि एउटा चाहिँ सेन्टिमेन्टल्ली पनि हामीसँग चाहिँ आम पब्लिक एट्याच भयो र हामीले चाहिँ डिमान्ड साइडपट्टिको म्यानेजमेन्टमा हामीले धेरै सफलता हासिल गऱ्यौँ त्यो एउटा पार्ट थियो किनभने लोड सेडिङ हुँदाखेरि सबैले एकैचोटि जुन हिसाबले चाहिँ आफ्नो चाहिँ इलेक्ट्रिसिटीको प्रयोग हुन्थ्यो त्यसलाई अलिकति चाहिँ
डिफ्रेन्ट टाइम चाहिँ टाइम फ्रेममा डिफ्रेन्ट टाइममा डिफ्रेन्ट चाहिँ एप्लायन्सेसहरूको प्रयोग गर्नुपर्छ भन्ने लाइनमा लोड सेडिङ अन्त्य गर्नलाई यो गर्नुपर्छ भनेर हामीले जुन हिसाबले विद्युत प्राधिकरणबाट जुन मेसेज हामी दिन्थ्यौँ र त्यसको रेस्पोन्स राम्रो आउँथ्यो। र अर्को कुरा चाहिँ लोड सेडिङ बढाइरहेको थियो। लोड सेडिङ किन बढाइरहेको थियो भने जति जति लोड सेडिङ हुन्थ्यो त्यति नै ब्याट्री र इन्भर्टर थप्दै जान्थ्यो र अब ब्याट्री र इन्भर्टर चाहिँ सिस्टममा 500 मेगावाट भन्दा बढीको चाहिँ ब्याट्री इन्भर्टरको एडिसनल लोड थियो जहाँ चाहिँ लाइट आउनसाथ एडिसनल लोड चाहिँ त्यहाँ थपिहाल्थ्यो। त्यो भएको हुनाले त्यो त्यसले गर्दाखेरि सिस्टममा भयङ्कर स्ट्रेस हुन्थ्यो। त्यो टेक्निकल उसमा इन्फ्रास्ट्रक्चर ट्रान्समिसन डिस्ट्रिब्युसनको नेटवर्क एकदमै नाजुक अवस्थामा थियो। त्यसले गर्दा पनि त्यो सिस्टमले चाहिँ त्यो धान्दैन थियो। र अर्को सप्लाई सिस्टम त त्यो म्यानेज गर्ने एकदमै सप्लाई सिस्टम पनि कसरी अप्टिमम म्यानेज गर्ने भएको सप्लाई सिस्टमलाई कसरी चाहिँ अप्टिमम रूपमा प्रयोग गर्ने पावर प्लान्टलाई कसरी अप्टिमम चलाउने भन्ने कुराहरू पनि त्यति म्यानेज भइरहेको थिएन। र इलेक्ट्रिसिटी चाहिँ जता फ्लो गर्यो साइन्स नै हो यो इफिसियन्ट म्यानेजमेन्ट अफ इलेक्ट्रिसिटी भनेको साइन्टिफिक म्यानेजमेन्ट हो। अब यो इलेक्ट्रोन फ्लो कसरी गर्ने भन्ने कुरा चाहिँ जता डिमान्ड बढ्छ त्यतै जाने हो। अब तर यसको डिस्ट्रिब्युसनमा पनि अलिकति डिस्क्रिमिनेसन चाहिँ थियो। अब सर्टेन ठाउँमा लोड सेडिङ चाहिँ लोड सेडिङ गर्दाखेरि बिचमा अलिकति चाहिँ स्पिल भयो अथवा रिजर्भ निस्क्यो भने त्यो इन्डस्ट्री सर्टेन लोडलाई चाहिँ बढी प्राथमिकता दिएर डिस्ट्रिब्युट गर्ने पनि देखियो। त्यसले गर्दाखेरि पनि किनभने अनइक्वल डिस्ट्रिब्युसन भयो त्यसले पनि पब्लिकलाई चाहिँ बढी लोड सेडिङ भएको पनि देखिन्छ। यी सबै कुरालाई मिलाएर हामीले एउटा इफेक्टिभ रूपमा स्टेजमा पहिला चाहिँ डोमेस्टिक हाम्रो कन्ज्युमरहरूलाई त्यसपछि बिस्तारै इन्डस्ट्रीहरूलाई र पिक टाइमको म्यानेजमेन्ट कसरी गर्ने अफ टिप पिक टाइमको म्यानेजमेन्ट कसरी गर्ने अलिक तल्लो लेभलसम्म अलिक माइक्रो लेभलसम्म पनि हामीले म्यानेज गरेका थियौँ। अब त्यो भएको हुनाले यसको ओभरअल चाहिँ कुरा गर्दाखेरि चाहिँ यो सबै किसिमको एउटा ब्लेन्डिङ गरेर गरेको वास्तवमा पब्लिकबाट त्यति सपोर्ट नभएको भए कन्ज्युमरको बिहेभियर यति चेन्ज नभएको भए त्यो सम्भव थिएन। तर बिस्तारै हामी चाहिँ त्यसलाई अब हाम्रो जेनेरेसन पनि बढ्दै गयो र त्यसलाई हामी इन्फ्रास्ट्रक्चर पनि हामीले धेरै बढायौँ त्यसपछि बिस्तारै सहज हुँदै गयो। हजुर भनेपछि तपाईँले भन्नुभयो जस्तो एउटा मात्रै फ्याक्टर इन्भल्भ थिएन यसमा होइन तपाईँले भनौँ एक किसिमको रिभोल्युसन नै ल्याउनुमा एउटा मात्रै फ्याक्टर इन्भल्भ थियो तर डेफिनेटली तपाईँको जुन लिडरसिप छ त्यसले त धेरै नै इम्पोर्टेन्ट रोल खेल्यो होला डेफिनेटली खेलेकै हुन्छ। र त्यस्तो जुन त्यो बेला त अलि पोलिटिकल सिचुएसन पनि एकदमै भोलाटाइल थियो त्यो बेला तपाईँले च्यालेन्जेस पनि त धेरै नै फेस गर्नु पर्यो होला केही सेयर गर्न चाहनुहुन्छ तपाईँले कि कस्तो खालको च्यालेन्जेसहरू तपाईँले फेस गर्नु पर्यो जस्तो भनौँ न गभर्मेन्ट सेक्टरबाट त कतिको सपोर्ट थियो अथवा कम्युनिटीबाट कतिको सपोर्ट थियो। अनि च्यालेन्जेस त फेस गर्ने भनेरै आएको हो। अब मुख्य गरेर म आउँदाखेरि चाहिँ मैले देखेको 3 च्यालेन्ज थियो। अब लोड सेडिङ कसरी अन्त्य गर्ने अनि विद्युत प्राधिकरण लामो समयदेखि 10-15 वर्षदेखि नै घाटामा थियो। हरेक वर्ष घाटामा थियो वार्षिक 9 अरबको घाटामा थियो र इभन चाहिँ तलबखानालाई पनि हामीले ब्याङ्कबाट ऋण लिनुपर्ने अवस्था प्राधिकरणको अवस्था त्यही थियो। 12-15 हजार कर्मचारीलाई चाहिँ जुन हिसाबले हामीले मोबिलाइज गर्नुपर्ने थियो त्यो एकदमै अप्ठ्यारो स्थितिमा थियो। अनि त्यो भित्रको म्यानेजमेन्ट जुन सोसियो पोलिटिकल कन्टेक्स्ट ट्रेड युनियनदेखि लिएर कर्मचारीहरूको बिहेभियर त्यो कम्प्लेक्स बिहेभियरभित्र हामीले म्यानेजमेन्ट गरेर अगाडि बढ्नुपर्ने थियो। त्यो भएको हुनाले यो च्यालेन्जहरू थियो एकदमै ठुलो च्यालेन्ज थियो र यो हामीले अगाडि बढ्दै गर्दाखेरि त्योभित्र पोलिटिकल लेभलबाट हामीलाई सपोर्टै भएको थियो। त्यस्तो कुनै किसिमको अप्ठ्यारो स्थिति थिएन। अब जुन हिसाबले एकैचोटि लोड सेडिङ अन्त्य गर्दै गयौँ काठमाडौँबाट लोड सेडिङ अन्त्य गर्दै गयौँ त्यो बेला चाहिँ अब
सर्टन ठाउँमा कुनै कर्मचारीहरूबाट अलिकति अप्ठ्यारो स्थितिमा आयो भने त्यसलाई पनि ओभरकम गर्ने हिसाबले हामीले काम गऱ्यौँ र कर्मचारीलाई पनि अब मेन कुरा हाम्रो टिम भनेको त टिम वर्क हो. टिमलाई चाहिँ एउटा राइट म्यान राइट प्लेस भनेको सबैतिर हुनुपर्छ. अब गलत मान्छे गलत ठाउँतिर बस्यो भने त्यसले सपोर्ट हुँदैन. त्यही भएको हुनाले राइट म्यान राइट प्लेस चाहिँ हामीले मेन मेन ठाउँमा सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन. सबैको एउटा चाहिँ टिम वर्क चाहिँ हामीले बिल्डअप गऱ्यौँ र टिमलाई मोबिलाइज गर्न र टिमलाई मोटिभेट गर्न चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ टिमकै मोटिभेसन हो. टिमको मोटिभेसन भनेको चाहिँ यो पब्लिकको जुन सबभन्दा सपोर्ट थियो, पब्लिकबाट जुन एप्रिसिएसन पाएको थियो, त्यो नै सबभन्दा ठुलो मोटिभेसन मेरो लागि पनि मेरो टिमको लागि पनि त्यही मोटिभेसन चाहिँ सबभन्दा ठुलो भयो. हजुर, अनि अघि तपाईँले भन्नुभयो जस्तो तपाईँको अहिले टेन्युर चाहिँ अलमोस्ट सकिन लाग्यो भन्ने कुरो गर्नुभयो. तपाईँले पछाडि तपाईँको फोर इयर्स ब्याक द लेन तपाईँले एनालिसिस गर्दाखेरि तपाईँले सोचे जस्तो जुन तपाईँले प्लान गर्नुभयो जस्तो त्यो लेभलमा पुग्न सक्सेस हुनुभयो? तपाईँको विचारमा के छ कि अझ धेरै कुरा गर्न बाँकी छ कि जुन तपाईँले चाहिँ एउटा भनौँ न एउटा लेभल तपाईँले सोच्नु भएको थियो त्यो पुरा भएको जस्तो लाग्छ तपाईँलाई? मैले आउँदाखेरि मैले तिनवटा काम गर्छु भनेर आएको थिएँ. मैले भनेको पनि थिएँ, बोलेको पनि थिएँ त्यहाँ त्यो बेला. एउटा लोड सेडिङ अन्त्य गर्छु, एउटा विद्युत प्राधिकरणलाई नाफामा लान्छु, विद्युत प्राधिकरणको फाइनेन्सियल चाहिँ ब्यालेन्स सिट चाहिँ पोजिटिभ ल्याउँछु भनेको थिएँ, र एउटा चाहिँ नेपालमा अहिले जुन इनर्जीमा इलेक्ट्रिसिटीको डिपेन्डेन्सी लाई हामी चाहिँ आत्मनिर्भर बनाउने भनेर भनेको थिएँ. होइन, यो करिब करिब हामी यो तिनवटा कुरा चाहिँ हामी तिनटै कुरा सब चाहिँ हामीले सफलतापूर्वक गरेको जस्तो लाग्छ. अब यसमा पनि केही कुराहरू अझै बाँकी छन्. अब लोड सेडिङ अन्त्य भयो तर त्यसको केही कुराहरू अझै पनि, त्यसको रिलायबिलिटीको कुरा, क्वालिटीको कुरा, जुन इलेक्ट्रिसिटीको सप्लाईको क्वालिटी र रिलायबिलिटीको कुरा अझै पनि हामीले धेरै सुधार गर्नुपर्नेछ. लोड सेडिङ अन्त्य भयो अनि विद्युत प्राधिकरण हामी नाफामा ल्याउँछौँ भने त पहिलो दिन पहिलो वर्षबाटै हामी करिब 1.5 अरब नाफा आयौँ, त्यसपछि 3 अरब, त्यसपछि 10 अरब जति लास्ट इयरको नाफा आएको छ. त्यो भनेको मतलब 9 अरब वार्षिक घाटा थियो, हामी 10 अरब नाफामा आयौँ भनेपछि, र क्युमुलेटिभ घाटा चाहिँ प्राधिकरणको करिब 34 अरब जति थियो. अब लामो समयदेखि 27 अरब चाहिँ यसको राइट अफ गर्दा पनि चाहिँ 34 अरब जति घाटा थियो, अहिले 12 अरब जतिमा झरेको छ. अब यो वर्षको फाइनेन्सियल इयरमा हामी त्यसलाई पनि जेरो गर्दैछौँ, ब्यालेन्स सिटलाई हामी क्लिन गर्दैछौँ. त्यसमा पनि हामी सफलतातिरै सफलता हासिलै गरेका छौँ. अब नेपाललाई विद्युतमा आत्मनिर्भरता गर्ने भन्ने कुरा चाहिँ त्यसमा पनि हामी अहिले चाहिँ सार्वभूत रूपमा हामी इलेक्ट्रिसिटीमा चाहिँ आत्मनिर्भर भइसकेका छौँ. आजै भन्ने हो भने आजकै दिनमा पनि हामी राति दिउँसो खपत नभएर स्पिल हुने अवस्थामा छौँ. हरेक दिन करिब 1-2 करोडको चाहिँ इनर्जी स्पिल हुनुपर्ने अवस्था छ, किनभने रातिको समय डिमान्ड एकदम कम हुन्छ र अहिले कोभिडको कारणले पनि डिमान्ड घटेको छ. त्यसले गर्दा पनि हामी इनर्जी स्पिलको अवस्थामा छौँ. अहिले जेनेरेसन अब यो वर्षभरि हामी धेरै नै हामी सरप्लसमा हुन्छौँ. अब विद्युत प्राधिकरणको हिजोको भन्दा पनि अब च्यालेन्ज चाहिँ के भयो भने जेनेरेसन भएको इलेक्ट्रिसिटीलाई कसरी खपत गर्ने, खपत कसरी बढाउने, त्यो चाहिँ अब च्यालेन्ज भयो. लोड सेडिङ अन्त्य त्यो बेलाको च्यालेन्ज थियो भने अहिले चाहिँ इलेक्ट्रिसिटीलाई कसरी खपत बढाउने र कसरी त्यो इनर्जी म्यानेजमेन्ट गर्ने भन्ने नै महत्त्वपूर्ण हो. त्यो म्यानेज गर्न सकेन, स्पिल भयो भने फेरि संस्थाहरू घाटा जाने सम्भावना रहन्छ. त्यही कारणले अब 5-6 महिना 1 वर्षभित्र नै अर्को 1200-1300 मेगावाट थप चाहिँ हाम्रो सिस्टममा थप्दैछौँ. तामाकोशी लगायत सबै प्रोजेक्टहरू सिद्धिने चरणमा छन् तर कोभिडको कारणले सम्पन्न हुन नसकेको अवस्था मात्रै हो. त्यही कारणले अब
चाहिँ हाम्रो च्यालेन्जहरू चाहिँ अलि रिभर्स भएको छ भएको हुनाले अब हामी त्यसमा पनि आत्मनिर्भरतातिर पनि अगाडि बढ्यौँ त्यो पनि एउटा सफलता नै हो तर तर के हो भने यहाँ गर्नुपर्ने अझै पनि धेरै अब सिस्टमलाई कसरी डिजिटाइज गर्ने अब अब यो हाम्रो जुन धेरै जसो ट्रेडिसनल सिस्टम छ यो कोभिडमै हामीले देख्यौँ कि अब यो डिजिटल सिस्टम यो डिजिटाइजेसनतिर गएनौँ भने प्राधिकरणले धेरै धान्न सकिँदैन होल सिस्टमलाई अटोमेसन कसरी गर्ने डिजिटाइजेसन कसरी गर्ने र रिलायबल सिस्टम क्वालिटी सप्लाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अझै पनि ध्यान दिनुपर्ने छ हजुर तपाईँलाई धेरै धेरै बधाई तथा धेरै धेरै धन्यवाद तपाईँले जुन जुन तपाईँले चाहिँ एउटा प्लान लिएर आउनुभयो त्यो तपाईँले सम भनौँ न एक किसिमको सफलता नै पाउनुभयो त्यसमा होइन तर तपाईँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँको टेन्योर सकिनलाई अब अर्को म्यानेजमेन्ट कमिटी अथवा अर्को लिडरसिप आउँदाखेरि यो कन्टिन्युटी हुन्छ भन्ने अवस्था छ यस्तो हो अब यो कुनै पनि चिजमा एउटा सफलताले अर्कोलाई च्यालेन्ज क्रिएट गर्ने हो हजुर म मेरै लागि पनि हरेक वर्ष मैले यति गरेँ भने चाहिँ नेक्स्ट इयरको लागि त्यो च्यालेन्ज भइदिन्छ भनेपछि अहिले प्राधिकरणभित्रको सिस्टममा जुन सिस्टममा चाहिँ हामीले जति चाहिँ एचिभमेन्ट गरेका छौँ त्यसलाई चाहिँ यदि त्यसलाई त्योभन्दा राम्रो गर्न नसके पनि त्यसलाई मेन्टेन गर्नु त पर्यो होइन अब जोसुकै आउँदा पनि लिडरसिप आउँदाखेरि त्यो च्यालेन्ज छ त्यो च्यालेन्जलाई मेन्टेन गर्नु र आम पब्लिकको जुन एक्सपेक्टेसन छ त्यसलाई पनि चाहिँ मेन्टेन गरेर राख्नु नयाँ नेतृत्वको लागि धेरै नै महत्त्वपूर्ण विषय हुन्छ र गभर्मेन्टले पनि अब जोसुकै आउँदा पनि त्यो किसिमको च्यालेन्जलाई फेस गर्ने गरेर नै आउँछ भन्ने मलाई लाग्छ र हाम्रो त्यो भित्रको टिमले जुन हिसाबले काम गरिरहेछौँ त्यो टिमले मलाई मलाई लाग्छ आगामी दिनको च्यालेन्जलाई पनि डेफिनेटली काम त्यही हिसाबले समाधान गर्दै अगाडि बढ्ने छन् भन्ने नै लाग्छ अब एउटै व्यक्तिले सबै सबै काम गरिरहन्छ एउटै व्यक्ति मात्रै यो यसको लागि फिट हो भन्ने पनि लिनु हुँदैन अझ म भन्दा राम्रो गर्छु भन्ने एउटा मोटिभेसन चाहिँ लिएर नै आउनु पर्ने हुन्छ र उहाँ जो आउँछ उहाँहरूले त्यही हिसाबले गर्नुहुनेछ भन्ने नै मलाई लाग्छ योभन्दा ब्याड ट्र्याकमा चाहिँ जाँदैन होला भन्ने नै मलाई लाग्छ हजुर हामी पनि त्यही आशा गर्छौँ होइन जुन जुन हिसाबले तपाईँको मेहनत तपाईँको लिडरसिप तपाईँको टिमको चाहिँ जुन हार्डवर्कले यतिसम्म पुग्यो हाम्रो हाम्रो देशमा चाहिँ लोड सेडिङ मुक्त भयो त्यसलाई चाहिँ अझ कन्टिन्युटी मिलोस् र तपाईँ पछि जो आउनुहुन्छ उहाँलाई त डेफिनेटली प्रेसर हुन्छ नै होला किनभने तपाईँले जुन एक्सपेक्टेसन मान्छेहरूको छ त्यही एक्सपेक्टेसन मान्छेले उहाँबाट पनि गर्नुहुनेछ र अफकोर्स तपाईँको मार्ग निर्देशन पनि त कन्टिन्युटी हुन्छ नै होला नि होइन नयाँ टिमलाई पनि त्यो त भइहाल्छ नि अब त्यो म 25-26 वर्ष काम गरेको संस्था त्यो पनि अब हामीले धेरै मेहनत गरेका छौँ अब यो संस्थाभित्र धेरै नै मेहनत गरेका छौँ त्यसको माया त लागि नै हाल्छ र जो पनि टिम आए पनि मेरो फुल सपोर्ट भइ नै हाल्छ त्यसमा त रहनु नै पर्यो है अब अर्को कुरा चाहिँ टिमभित्रको धेरै चाहिँ हाम्रो एकदमै पोटेन्सियल क्यान्डिडेटहरू हुनुहुन्छ यङ क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूले कसरी संस्था सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि धेरै थाहा छ भएको हुनाले मात्रै होइन नि त्यो त 12-15 हजार कर्मचारी भएको संस्था हो नेपालको सायद यो साउथ एसियन रिजनमै ठुलो संस्थाको रूपमा कर्मचारी धेरै भएको संस्थाको रूपमा यो विद्युत प्राधिकरण छ त्यही हुनाले यसको चाहिँ स्ट्रेन्थ पनि छ र यसको ठुलो चाहिँ यसभित्र काम गर्न सक्ने अपर्च्युनिटी पनि धेरै छ यसमा हजुर जस्तो तपाईँले पनि भन्नुभयो तपाईँको झन्डै 21 वर्षको अनुभव त्यसपछि 4 वर्षको एज अ म्यानेजिङ डिरेक्टरको अनुभव होइन त्यो 21 वर्षको अनुभवले तपाईँले 4 वर्षमा लोड सेडिङ मुक्त बनाउनु भयो के छ यो लिडरसिप एउटा राम्रो लिडरसिप हुनलाई कस्तो गुण चाहिन्छ र के धेरै लामो वर्षको अनुभव एकदम जरुरी छ कि त्यो चाहिँ प्रिरिक्विजिट होइन जस्तो मैले भन्न खोजेँ एउटा लिडर हुनलाई चाहिँ
के छ त्यसमा हुनुपर्ने गुण के छ? जस्तो तपाईँले देखिहाल्नु भयो एउटा पोजिटिभ एउटा सक्सेसफुल लिडरसिपले गर्दाखेरि नै यस्तो यस्तो पोजिटिभ चेन्ज हुँदो रहेछ होइन, तपाईँ आफै एकजना एकदम गुड इक्जाम्पल हुनुहुन्छ, के छ तपाईँको भनाइ यसमा चाहिँ लिडरसिप हुनलाई एउटा सक्सेसफुल लिडर हुनलाई के गुण चाहिन्छ जस्तो लाग्छ? अब लिडरसिप चाहिँ सक्सेस हुनलाई सबभन्दा ठुलो कुरा चाहिँ आफै हो, पहिलो कुरा चाहिँ आफैबाट सुरु हुनुपर्छ र टिमलाई कसरी इन्सपायर गर्ने र मोटिभेट गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब लिडरसिपको एबिलिटी र स्किल भनेको टिमलाई इन्सपायर गर्ने मोटिभेट गर्ने टिम र त्यो टिमबाट एउटा पोजिटिभ चेन्ज ल्याउने हो, होइन? पोजिटिभ चेन्ज आएन, रिजल्ट आएन भने लिडरसिपले जतिसुकै इन्सपायर गरे पनि, काम गरेको भने पनि, 24 घन्टा खटेको भने पनि जब रिजल्ट आउँदैन त्यति हामी त्यसलाई चाहिँ सक्सेस भन्दैनौँ। त्यही कारणले पोजिटिभ रिजल्ट ल्याउनु पऱ्यो। अब त्यो रिजल्ट ल्याउनलाई चाहिँ पहिलो कुरा चाहिँ आफैबाट सुरु हुनुपर्छ। अब त्यो लिडरसिपको चाहिँ क्वालिटी भन्दाखेरि पहिलो चाहिँ लिडरसिपलाई टिमले ट्रस्ट कसरी गर्छ भन्ने कुरा हो, ट्रस्ट बिल्डिङ प्रोसेस हो। अब ट्रस्ट बिल्डिङ प्रोसेसमा चाहिँ लिडरसिप फेल हुनु भएन। अब ट्रस्ट कहिले हुन्छ भन्दाखेरि लिडरसिपले गरेको काम राइट ट्र्याकमा गइरहेछ भन्ने टिमले बुझ्नु पऱ्यो, कर्मचारीलाई त्यो अनुभूति हुनु पऱ्यो, अनि उसले गरेका हरेक एक्टिभिटिज उसका आचरण ठिक छ भन्ने हुनु पऱ्यो, र लिडरसिप मात्रै राइट म्यान हो भनेर पनि पाएन। लिडरसिपले राइट म्यान इन राइट प्लेस हरेक ठाउँमा गर्नु पऱ्यो, होइन? सही मान्छेलाई सही टिम सेलेक्सन गर्न सक्नु पऱ्यो। र अब मैले अघि भने विश्वास त त्यत्तिकै त हुँदैन। अब तपाईँले यो गर्नु पऱ्यो भनेर भन्ने तर आफू चाहिँ गलत बाटोमा लाग्यो भने कसैले विश्वास गर्दैन। त्यही कारणले सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिपले ओनरसिप लिने, कुनै पनि कामको ओनरसिप त लिनु पऱ्यो नि, त्यो काम मैले गर्नुपर्छ र मेरो टिमले गर्नुपर्छ र यो मैले गर्नै पर्ने काम हो र मेरो रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी यो प्रति छ र भन्ने हिसाबले अगाडि बढ्नु पऱ्यो। त्यो ओनरसिप लिइसकेपछि र त्यो कामलाई त्यो विश्वास कमाउनको लागि सबभन्दा गभर्नेन्स सिस्टम र आफ्नो इन्टेग्रिटीको पार्ट इथिकल बिहेभियरको पार्टलाई पनि एकदमै महत्त्वपूर्ण हुन्छ त्योभित्र। र किनभने यस्ता पब्लिक अर्गनाइजेसनहरूमा किन जहाँ चाहिँ एकदमै धेरै सोसियो पोलिटिकल कन्टेक्स्ट चाहिँ बढी हुन्छ, किनभने ट्रेड युनियन नै धेरै हुन्छन्, विभिन्न पोलिटिकल पार्टीका चाहिँ ट्रेड युनियनहरू पनि हुन्छन्, प्लस चाहिँ कर्मचारीहरू पनि डिफ्रेन्ट चाहिँ कल्चरल ब्याकग्राउन्डका हुन्छन्, यी सबैलाई मोटिभेट गरेर अगाडि बढाउने भनेको कुरा चाहिँ त्यसमा सर्टेन फियर फ्याक्टर पनि हुनुपर्छ। लिडरसिपले यदि चाहिँ काम गरेन भने चाहिँ पनिसमेन्ट पनि हुन्छ भन्ने एउटा फियर फ्याक्टर त्यो पनि क्रिएट हुनुपर्छ, अनि फ्लेक्सिबल पनि हुनुपर्छ, सधैँ त्यसलाई चाहिँ एकदमै फियर मात्रै गरेर पनि हुँदैन तर फ्लेक्सिबल राम्रो काम गर्नेलाई त्यसलाई इन्सेन्टिभाइज गर्ने र नराम्रो काम गर्नेलाई पेनलाइज गर्ने काम पनि हुनु पऱ्यो। अब सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिपको आफ्नो जुन भिजन राखेर टार्गेट राखेर जुन सेट गरेको हुन्छ यसो गर्छु भनेर एउटा अलाइन गर्नु पऱ्यो भिजनमा, यो संस्था यसरी जाँदैछ भन्ने कुरा चाहिँ एउटा चाहिँ टिमलाई अलाइन गर्नु पऱ्यो। अब अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ रिस्क टेकिङ फ्याक्टर एकदमै महत्त्वपूर्ण हुन्छ। काम गर्दाखेरि रिस्क लिनुपर्छ, धेरै कुराहरू रिजल्ट निस्केन भने त्यसबाट चाहिँ आउँदैन, त्यसको सक्सेस हुँदैन, त्यसबाट हामी कुनै उपलब्धि हासिल गर्न सक्दैनौँ।
त्यही भएको हुनाले रिजल्ट निकाल्नको लागि रिक्स पनि लिनुपर्छ, रिक्स टेकिङ एबिलिटी पनि लिडरसिपको हुनुपर्छ. अब जति रिजल्ट आयो त्यसले रिइन्फोर्स गर्दै जाने हो, होइन, लिडरसिपलाई स्ट्रेन्थ दिँदै जाने हो र त्यो टिमलाई स्ट्रेन्थ दिँदै जाने. हाम्रो कुरा गर्दाखेरि जब चाहिँ लोड सेडिङ अन्त्य हुँदै भयो त्यो एउटा यस्तो चाहिँ स्ट्रेन्थ भइदियो, पब्लिक आम पब्लिकको सपोर्ट भयो, सबै कुरा भयो, त्यसले गर्दाखेरि हाम्रो एउटा चाहिँ टिमलाई मोटिभेसन पनि भयो र त्यसलाई त्यसले चाहिँ लिडरसिपलाई पनि रिइन्फोर्स गर्दै गयो र हामीले धेरै काम चाहिँ आन्तरिक म्यानेजमेन्टमा फोकस गर्न, बिस्तारै आन्तरिक म्यानेजमेन्ट पनि फोकस गर्न सक्यौँ. त्यो भएको हुनाले अब लिडरसिपको धेरै चाहिँ कुराहरू छन्. अब यो मध्येमा सबभन्दा मैले भनिहालेँ अघि, अब प्यासन हुनुपर्छ, प्यासन पनि हुनु पर्यो, होइन, प्यासनको साथ कम्प्यासन पनि हुनु पर्यो, होइन, त्यो भएन भने पनि हुँदैन, होइन, किनभने तपाईँले जहिले पनि चाहिँ ऊ भएर पनि मात्रै पनि हुँदैन. अब धेरै ठाउँमा हामी कम्फर्ट जोन मात्रै खोज्छौँ, होइन, अब अलिकति कम्फर्ट हिसाबले मात्रै, अब चेन्ज ल्याउनलाई कम्फर्ट जोन मात्रै बसेर पनि हुँदैन, अलि त्यसलाई चाहिँ अलि आउट अफ द बक्स गएर च्यालेन्जलाई फेस गर्ने, अब जुन च्यालेन्ज आउँछ त्यसलाई फेस गर्दै जानुपर्छ र जति पनि चाहिँ रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ एउटा टिम वर्क, टिममा सेयर गर्नु गर्नु नै एउटा टिमको मोटिभेसन हो. यही कुराहरू हुन्छ. अब धेरै कुराहरू त अब लिडरसिपले गर्नुपर्ने विषयहरू के हो भने, अब यो बोलेर भन्दा पनि रिजल्ट आइसकेपछि त्यसले चाहिँ रिइन्फोर्स गर्छ. हजुर, होइन, तपाईँले भन्नुभएको मलाई तिनवटा कुरा चाहिँ एकदमै एकदमै चित्त बुझ्यो. जस्तो एउटा लिडरमा प्यासन त हुनु नै पर्यो, तर प्यासन मात्र भएर पुगेन, राइट म्यान एट द राइट टाइम हुनु पर्यो, होइन, तपाईँले भन्नुभएको अनुसार त्यो एकदमै जरुरी छ. त्यसपछि अर्को हुनु पर्यो एउटा रिस्क टेकिङ एबिलिटी हुनु पर्यो लिडरमा, होइन, अर्को चाहिँ फेयर फ्याक्टर, फेयर फ्याक्टरको सेन्स हुनु पर्यो. अफकोर्स तपाईँ जस्तो जुन पब्लिक सेक्टरमा काम गर्नु भएको छ, पब्लिक सेक्टरमा भएको लिडरहरूलाई त झनै फेयर फ्याक्टरको सेन्स चाहिँ एकदमै राम्रो हुनुपर्छ, किनभने उहाँहरू त अकाउन्टेबिलिटी बढी नै हुन्छ होला, होइन. एकदमै थ्याङ्क यू सर, तपाईँले जुन यो लिडरसिपको कुरा गर्नुभयो, आई एम स्योर लट अफ लिसनर्स अडियन्सहरू पनि दे अग्री अन यु, है. हामी चाहिँ फेसबुक लाइभ गरिरहेको थियौँ र त्यसमा चाहिँ हामीले क्वेसनहरू पनि लिने गरेका थियौँ, होइन, तपाईँले धेरै नै क्वेसन आएछ. अब लिडरसिपको बारे पनि धेरै नै क्वेसन छ, हाम्रो लोड सेडिङको बारे पनि धेरै छ. एउटा सिम्पल क्वेसनहरू क्विकली लिइहाल्छु म. प्रीति श्रेष्ठ, उहाँ चाहिँ युएसबाटै हुनुहुन्छ, उहाँले के सोध्नु भएको छ भने, तपाईँले अब उहाँहरूको एउटा फेयर के भयो भने, ल तपाईँ चाहिँ टेन्योर सकिनला भन्नुभएको रहेछ, इज इट पोसिबल टु एक्सटेन्ड यर टेन्योरसिप, इज देयर एनी पोसिबिलिटिज फर द्याट भन्ने सोध्नु भएको छ, के छ त्यसमा, केही छ पोसिबिलिटिज? अब त्यो चाहिँ अब 4 वर्षको टेन्योर हो, हजुर, त्यो चाहिँ अब गभर्मेन्टले चाहँदाखेरि चाहिँ एक्सटेन्सन गर्न सकिन्छ. ए, अब गभर्मेन्ट, इट डिपेन्ड्स अन गभर्मेन्ट डिसिजन. ए ए ए ए गभर्मेन्टको डिसिजनमा अब अब आवश्यकता पर्यो उहाँलाई नै राख्नुपर्छ भन्दाखेरि नसकिने भन्ने छैन. गभर्मेन्टको डिसिजनमा डिपेन्ड. ए, भनेपछि आइएम स्योर लट अफ हाम्रो नेपाली सिटिजनहरू त त्यो चाहनुहुन्छ होला सायद, होइन, किन रिस्क लिने जसले चाहिँ त्यस्तो राम्रो गराउनु भएको छ, वी सुड ह्याभ हिम फर कपल अफ मोर इयर्स भन्ने उहाँहरूको धेरैजनाकै नै सोचाइ होला. तर मलाई चाहिँ के लाग्छ भने, अब यो एउटै व्यक्तिले सबै कुरा गरिरहन्छ, सबै एउटै व्यक्ति मात्रै चाहिँ यसको लागि फिट हो भन्नेमा त मान्यता राख्नु हुँदैन. तर के हो भने, अब यसको लागि अझै आवश्यकता छ भन्यो भने गभर्मेन्टले सोच्ने विषय भयो त्यो. एउटा डाक्टर विशाल भण्डारीले सोध्नु भएको छ यो एमसिसीको कुरालाई लिएर, जुन मिलेनियम च्यालेन्ज छ युएस फन्डेड, त्यसमा चाहिँ के हामी एमसिसीमा डिपेन्ड हुनु जरुरी छ इलेक्ट्रिसिटी ट्रेडको लागि भन्ने क्वेसन सुन्नु भएको छ, तपाईँको के छ यसमा भनाइ? यसमा मेरो कमेन्टै छैन, अहिले कमेन्ट नगर. ए, हस् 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 है, हस् एकदम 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 ठिकै छ. अनि अर्को एउटा क्वेसन के पनि आएको छ भने, त्यो पनि अब तपाईँको इच्छा, होइन, दिन चाहनुहुन्छ भने, जस्तो प्राइभेट हाइड्रो पावर प्रोजेक्ट कम्पनीजहरूले चाहिँ कतिको सपोर्ट पाउँछ, पाइरहनु भएको छ यो लोड सेडिङ अन्त्य गर्ने भनौँ इनिसिएटिभमा? प्राइभेट कम्पनीहरूले कि कम्पनीहरूबाट कम्पनीहरूबाट होइन, त्यो त डेफिनेटली
प्राइभेट कम्पनीहरूबाट अब उहाँ हामीले टेकर पे पिपिए गरेका हुन्छौँ विद्युत प्राधिकरणले, उहाँहरूको चाहिँ नलिए पनि तिर्नुपर्छ हामीले. त्यो भएको हुनाले त्यो चाहिँ उहाँहरूको चाहिँ जेनेरेसन त एक किसिमले विद्युत प्राधिकरणको जेनेरेसनै हुने. विद्युत प्राधिकरणले त्यसलाई चाहिँ 30 इयर्सलाई चाहिँ कन्ज्युम गर्ने, त्यसलाई चाहिँ इलेक्ट्रिसिटी लिने ग्यारेन्टी दिएपछि मात्रै त्यो प्रोजेक्ट बन्छ. त्यो भएको हुनाले त्यो त्यहाँ प्राइभेट सेक्टरबाट जति पनि प्रोजेक्टहरू आएको छ यो बिचमा करिब करिब विद्युत प्राधिकरणको चाहिँ प्राइभेट सेक्टरको गरेर करिब करिब हामी 400 देखि 500 मेगावाटको प्रोजेक्ट आइसकेको. अब यो यो चाहिँ अब 1 वर्षभित्र करिब 1300 मेगावाट थप हुँदैछ. हाम्रो सिस्टममा करिब 2500 मेगावाट चाहिँ हाम्रो 1 वर्षभित्र 6 महिनादेखि 1 वर्षभित्र 2500 मेगावाटको सिस्टम हुन्छ. त्यो भनेको हाम्रो लागि एनफ हो र हामी एक्सपोर्ट पनि गर्नुपर्ने स्थिति छ. ओ नाइस. भनेपछि चाँडै नै हाम्रो इलेक्ट्रिसिटी ट्रेडबाट चाहिँ हाम्रो देशको इकोनोमीमा पनि सपोर्ट हुने चाहिँ चाँडै नै देखिन्छ. इन्डियासँगको हाम्रो जुन ट्रेडको सर्टेन जुन पोलिसीहरू फाइनल भएको भए यसपालि नै हामी धेरै एक्सपोर्ट गर्न सक्ने स्थितिमा छौँ. तर अब एक्सपोर्ट एउटा पार्ट हो, हामीले चाहिँ कन्ज्युम्सनै गर्ने हो. नेपालभित्र हामीले जति कन्ज्युम्सन गर्न सक्यो त्यही हामीलाई मल्टिपल फाइदा छ त्यसको. अब जस्तो इलेक्ट्रिकल भेहिकल प्रयोग गर्न धेरैभन्दा धेरै गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो चाहिँ पेट्रोलियम प्रडक्टको इम्पोर्टलाई, ग्यासको इम्पोर्टलाई, हाम्रो इन्डक्सन कुकिङ मा प्रयोग गर्न सक्यौँ भने त्यसले चाहिँ इनर्जी डिपेन्डेन्सीतिर चाहिँ हामी कम हुन्छौँ र त्यसलाई बिस्तारै हामी होल इनर्जी इनर्जी भनेको त इलेक्ट्रिसिटी मात्रै होइन नि त, पेट्रोल डिजल यो सबै इनर्जी हो. त्यही भएको हुनाले यो इनर्जीलाई चाहिँ हामी डिपेन्डेन्सीबाट कम्प्लिटली इन्डिपेन्डेन्ट हुनको लागि हामी इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट हुनुपर्छ. र जति पनि हाम्रो अहिले इरिगेसनको कुराहरू छन्, लिफ्ट इरिगेसनहरू अलिक म्यासिभ इलेक्ट्रिसिटी खपत हुन्छ त्यसमा. त्यो भएको हुनाले त्यतातिर पनि हामी अगाडि बढ्नुपर्नेछ. विगत 3 वर्षमा हामीले इलेक्ट्रिफिकेसनलाई पनि करिब करिब चाहिँ 80-85% चाहिँ ग्रिड इलेक्ट्रिफिकेसन पुगेको छ अहिले र अफ ग्रिड सहित करिब 90-95% पुगिसकेको छ. अब 60-62% हाराहारीको इलेक्ट्रिफिकेसनलाई त्यो 3 वर्षमा पनि हामी म्यासिभ इलेक्ट्रिफिकेसन पनि गर्न गरेका छौँ. त्यही भएको हुनाले लोड सेडिङ अन्त्य भनेको जहाँ सहरी क्षेत्रमा बत्ती थियो त्यसलाई लोड सेडिङ अन्त्य भन्नु भन्दा पनि जहाँ 24 घन्टा लोड सेडिङ थियो बत्ती नै पुगेको थिएन त्यसमा चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर हामीले त्यसमा एकदमै म्यासिभ चाहिँ इलेक्ट्रिफिकेसन गरेका छौँ. अब आगामी 2 वर्षभित्र देशैभरि चाहिँ हरेक चाहिँ व्यक्तिले इलेक्ट्रिसिटीको एक्सेस पाउनुपर्छ भनेर त्यो किसिमको कार्यक्रमहरू चलिरहेछ. हजुर, थ्याङ्क यू भेरी मच यो इन्फर्मेसनको लागि पनि. अब हामी अलिकति युथ पपुलेसनतिर जाउँ होइन. हामीले सुरुमै भन्यौँ यो चाहिँ मोर मोटिभेसनल इन्सपिरेसनल टक सो टाइपको प्रोग्राम हो हाम्रो चाहिँ. अब जस्तो तपाईँले जुन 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 यो अचिभ गर्नुभयो, तपाईँ सक्सेस अचिभ गर्नु, त्यो त बियोन्ड इन्सपिरेसनल होइन. अब कति भनौँ न युथहरूलाई चाहिँ तपाईँ एउटा आइकोनिक फिगर पनि हुनुहुन्छ होला. त्यस्ता युथहरू जो तपाईँको पाथवे फलो गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको मेसेज के छ, उहाँहरूको चाहिँ प्रिपरेसन कस्तो हुनुपर्छ, के छ तपाईँको यसमा उहाँहरूलाई सजेस्टन? अब सबभन्दा ठुलो कुरा चाहिँ च्यालेन्जलाई फेस गर्नु पर्यो नै हो होइन. अब च्यालेन्जबाट चाहिँ भाग्नु हुँदैन. जहाँ चाहिँ प्रब्लम छ त्यहाँ अपर्च्युनिटी बढी हुन्छ. वास्तवमा विद्युत प्राधिकरणमा यति क्राइसिसको बेलामा म आएँ. हजुर, क्राइसिसबाट चाहिँ रिजल्ट ठुलो देखेको सबैले धेरैले सबैले काम गरेको छ तर एकदमै वेल म्यानेज एकदमै राम्रो संस्थामा गएर धेरै चेन्ज गर्न सकिँदैन. त्यो चेन्ज भए पनि धेरै देखिँदैन. जहाँ क्राइसिस छ क्राइसिसबाट चाहिँ रिजल्ट धेरै आउँछ. अनि त्यो प्रब्लम फेस गर्नु पऱ्यो होइन. प्रब्लम फेस गर्नु नै अपर्च्युनिटी आउँछ र हरेक सक्सेससँगै त्यसको फेरि त्यो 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 चाहिँ च्यालेन्ज हो. नेक्स्ट सक्सेसको लागि च्यालेन्ज हो. त्यही भएको हुनाले च्यालेन्ज फेस गर्दै जाने अपर्च्युनिटी क्रिएट हुँदै जान्छ र कहिलेकाहीँ चाहिँ सफल हुँदैन पनि. त्यसलाई चाहिँ
अझ अनुभवको रूपमा लिँदै अगाडि बढ्ने हो र सबभन्दा ठुलो कुरा चाहिँ कमिटमेन्ट र डेडिकेसनसँगै ओनरसिप लिनुपर्छ. कुनै पनि चिजको ओनरसिप आफूले लिनुपर्छ. कुनै पनि काम गर्दाखेरि त्यो मेरो हो, मैले गर्नुपर्छ, आई हेभ टु डु, आई क्यान डु भन्ने चाहिँ हुनु पर्यो. त्यो भएको हुनाले ओनरसिप चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ. अब त्यसरी चाहिँ अगाडि बढ्दाखेरि धेरै हरेक कुरामा सफलता आउँछ. अब त्योसँग त्योभन्दा बाहेकको सबभन्दा कुनै पनि कुराको चेन्ज भनेको आफैबाट सुरु हुने, आफैलाई पहिलो हेर्नु पर्यो. मैले चाहिँ चाहेको कुरा मैले गर्न सक्छु भन्ने कुरा चाहिँ मबाटै सुरु हुन्छ नि त. अब हाम्रो धेरै जसो चाहिँ के हुन्छ भने तपाईँहरूले सोसियल मिडियादेखि धेरै कुराहरूमा देखिराख्नु भएको छ. अब धेरै कमेन्ट गरेर मात्रै पनि, धेरै कुरा चाहिँ बाहिर कुरा गरेर मात्रै पनि चाहिँ हाम्रो त्यो राइट ट्र्याकमा जाँदैन. रिजल्टले देखाउने हो होइन, अब काम गर्ने हो. अब रिजल्ट जहाँ हुन्छ त्यहाँ चाहिँ सफलता त्यतातिर हुन्छ. धेरै जसो चाहिँ अब यो कमेन्ट गर्ने, अब यो भएन, यो भएन, यो किन भएन भन्दा पनि आफूले के गर्यो भन्ने कुरा चाहिँ एकदम सही कुरो. एकदम सही कुरो तपाईँले जुन भन्नुभयो, क्राइसिसको समयमा आउनुभयो र त्यो चेन्ज ल्याउनु भयो, त्यो नट अ बिग डिल भन्ने जस्तो तपाईँले त्यो सेन्समा भन्नुभयो, त्यो तपाईँको हम्बलनेस हो होइन. नेपाली जनताको लागि त इट्स अ बिग डिल होइन, त्यत्रो वर्षसम्म अँध्यारोमा बस्नु परेकोलाई तपाईँले सडनली चेन्ज गर्नुभयो. जुन अनि तपाईँले यो सोसियल मिडियाको कुरा गर्नुभयो, एकदम ट्रु. अहिलेको जमानामा चाहिँ संसारभर बसेर औँला मात्रै चलाएर कमेन्ट गर्ने, क्रिटिसाइज गर्ने धेरै नै बानी छ त्यो धेरै मान्छेहरूमा. र तपाईँले भन्नुभयो आज त त्यस्तो मात्र गर भएन, के गर्न सकिन्छ होइन. त्यो त्यो त अफकोर्स हामीले युथहरूले पनि त्यसलाई चाहिँ अलिकति अगाडि बढाउन सक्नु पर्यो. यो तपाईँमा यो जुन यो युथहरूको जुन सोसियल मिडियामा टाइम स्पेन्ड गर्छ नि अहिलेको जमानामा, के छ तपाईँले चाहिँ तपाईँको विचारमा त्यो सही हो कि अझ यसलाई चाहिँ सोसियल मिडिया जुन त्यसको पावरफुल मिडिया छ यसलाई चाहिँ हामीले अझ प्रोफेसनल र पर्सनल डेभलपमेन्टको लागि युज गर्न सकिन्छ कि, के छ तपाईँको भनाइ यसमा? यो दुईवटा कुरा छ. यो सोसियल मिडियाले एकदम एकदम पावरफुल चाहिँ मिडियमको रूपमा पनि काम गरेको छ होइन. अब यो कन्स्ट्रक्टिभ रूपमा आएको जुन क्रिटिसिजम छ त्यसले राम्रै गर्छ होइन, त्यो लिनुपर्छ पनि. तर त्यो डिस्ट्रक्टिभ क्रिटिसिजमले राम्रो गर्दैन होइन. अब त्यो अब कन्स्ट्रक्टिभ किसिमको जुन कमेन्टहरू त्यो त सबैले लिनु पनि पर्छ. र यो कुनै फ्याक्ट फिगर बिना बेसलेस किसिमले कमेन्ट गर्ने अलिकति चाहिँ डिस्ट्रक्टिभ किसिमको कमेन्टहरू त्यसलाई प्रचार गर्ने त्यो त्यो राम्रो कुरा होइन. त्यो भएको हुनाले अब सोसल मिडिया एकदम अहिले त चाहिँ सबभन्दा चाहिँ पावरफुलै सोसल मिडिया छ. त्यसलाई सही सदुपयोग गर्नु पर्यो. त्यो मिडियालाई चाहिँ एउटा सही रूपले सदुपयोग गर्यो भने त्यसले राम्रै काम गर्छ. तर त्यसलाई गलत हिसाबले प्रयोग भयो भने त्यसले गलत मेसेज पनि दिन्छ. अब दुइटै कुरा छ. तपाईँ कतिको युज गर्नुहुन्छ सोसियल मिडिया? म चाहिँ सोसियल मिडियामा कहिले पनि कमेन्ट गर्दिनँ. हजुर, अनि तपाईँ आफ्नो फेसबुक अथवा ट्विटर केही छ? म छ, कहिले काहीँ म हेर्छु हजुर, र कुनै चिजको कमेन्ट गर्दिनँ हजुर हजुर. म फेरि यस्तो हुन्छ, मैले कुनै चिजको कमेन्ट गरेँ भने कसैलाई पोजिटिभ लाग्ला, कसैलाई नेगेटिभ लाग्ला होइन, त्यो धेरै कुराहरू छन् नि. र त्यो पोजिसनमा बसेर कमेन्ट गरेर बस्दाखेरि त्यति सुहाउँदैन. त्यो भएको हुनाले अब फेरि म जुन पोजिसनमा बसिरहेको छु त्यो पोजिसनले पनि दिँदैन. त्यो भएको हुनाले मैले धेरै कमेन्ट गर्दिनँ, म सोसियल मिडिया चाहिँ हेर्छु. ए हजुर, त्यही त हामीले यसो हेर्दाखेरि तपाईँको ट्विटरमा झन्नै 5-6 हजार त फलोवर्स नै रहेछ होइन.
अनि जस्तो अहिले अब युथकै कुरा गर्दाखेरि अहिले अहिले चाहिँ युथहरूको जुन पोलिटिक्सतिर अट्र्याक्सन छ त्यो चाहिँ धेरै नै कम हुँदै गएको छ. यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? तपाईँलाई लाग्छ जस्तो पोलिटिक्समा चाहिँ युथको इन्भल्भमेन्ट हुनुपर्छ जस्तो लाग्छ कि देशको विकासको लागि भनौँ न? अब युथको चाहिँ इन्भल्भमेन्ट त सबै क्षेत्रमा आवश्यक छ, पोलिटिक्समा पनि आवश्यकै छ होइन. अब किनभने फेरि कन्ट्री जस्तोसुकै जेसुकै भने पनि कन्ट्रीको डिरेक्सन दिने, कतातिर लाने, कहाँ चाहिँ ड्राइभ गर्ने भन्ने कुरा पोलिटिक्सले नै गर्ने हो. धेरै जसो चाहिँ पोलिटिक्समै डिपेन्ड पनि गर्छ. त्यो भएको हुनाले अहिले सोसल मिडियाको कारणले चाहिँ मासको जुन भ्यू जुन आइरहेको हुन्छ त्यसले पनि धेरै कुरा धेरै अर्थ राखिरहेको हुन्छ. अब युथहरूले अब अहिलेको चाहिँ एउटा फ्रस्ट्रेसन, पोलिटिक्सको फ्रस्ट्रेसन र कन्ट्रीभित्रको जुन किसिमको चाहिँ इन्भाइरोमेन्टको फ्रस्ट्रेसनले होला होइन. तर बिस्तारै किनभने त्यो त्यसलाई त्यो अट्र्याक्सन पनि छ, त्यो सधैँ त्यो हुँदैन. बिस्तारै पोलिटिक्स पनि राइट ट्र्याकमा जान्छ नै, गइरहेकै छ. अब यो जुन हिसाबले हाम्रो लामो समयको एउटा इन्सर्जेन्सीको अवस्थाबाट त गुज्रेर अहिले चाहिँ एउटा स्टेबल गभर्मेन्ट स्टेबल किसिमको पोलिटिक्स त भएकै छ नि. त्यसलाई पोजिटिभ लानु मान्नुपर्छ. त्यो सबैलाई पोजिटिभ किसिमले सोचौँ र पोजिटिभ हिसाबले अगाडि बढिरहेछ भनेर सोच्दाखेरि अझ राम्रै छ, पोजिटिभै छ. त्यही कारणले अब पोलिटिक्समा पनि छन् युथहरू त धेरै छन् नि अहिले. अहिलेको एक्जिस्टिङ पोलिटिक्समा पनि धेरै युथहरू अलि चाहिँ इनर्जेटिक एकदमै केही गर्छु भन्ने युथ त छँदैछ नि. त्यही भएको हुनाले अब बिस्तारै अट्र्याक्सन हुन्छ नै. अब त्यो समयको मागले पनि पब्लिकको एक्सपेक्टेसनले पनि त्यो बिस्तारै अट्र्याक्सन हुन्छ नै. हजुर, त्यही तपाईँले भन्दै गर्दाखेरि तपाईँकोमा जुन पोजिटिभिटी छ तपाईँले बोल्दाखेरि त्यो पनि एउटा एउटा गुड लिडरको एउटा साइनै हो जस्तो लाग्यो मलाई चाहिँ होइन. एकदम जे कुरा पनि पोजिटिभली लिने होइन, पोजिटिभ पोजिटिभ थिङ्किङ गर्नु पर्यो, पोजिटिभ लाइनमा जानु पर्यो. सधैँ अब नेगेटिभ सोचेर नेगेटिभ मात्रै हुन्छ भनेर नेगेटिभलाई पनि पोजिटिभ सोचेर अगाडि बढ्दाखेरि बेटर हुन्छ भन्ने हो. ए पोलिटिक्सै कुरा गर्दाखेरि यहाँ केश रत्न साक्यजीले सोध्नु भएको छ, केही प्लान छ तपाईँको पोलिटिक्समा जाने तपाईँको टेन्योर सकिसकेपछि भनेर सोध्नु भएको छ? अहिले अब मेरो कुनै त्यस्तो प्लान छैन. हजुर, अब समय परिस्थिति के हुन्छ त्यसपछि हेर्ने कुरा हो. हजुर, अर्को एउटा क्वेसन आएको छ यहाँ सबिन श्रेष्ठ, उहाँले सोध्नुहुन्छ हाउ द इन्क्रिज ट्याक्स इन इलेक्ट्रिक भेहिकल्स एफेक्ट कन्ज्युम्सन अफ इलेक्ट्रिसिटी भनेर सोध्नु भएको छ. यो चाहिँ अलिकति नेपालमा अहिले गम्भीर रूपमा उठेको विषय छ. मैले चाहिँ अघि पनि भने मेरो दिनमै चाहिँ इनर्जी स्पिल भइरहेछ, रातभरि हाम्रो डिमान्ड एकदम कम हुन्छ, स्पिल हुन्छ. इलेक्ट्रिकल भेहिकलले फेरि राति नै खपत गर्ने होइन, हाम्रो फेरि रातिको इनर्जी चार्ज चाहिँ एकदम कम छ. त्यसले चाहिँ एकतर्फ आफ्नो कन्ट्रीकै इनर्जी खपत गर्छ, पेट्रोलियम प्रडक्टको चाहिँ इम्पोर्टलाई त्यसले रिप्लेस गर्छ, र इलेक्ट्रिकल भेहिकलको चाहिँ पर किलोमिटर कस्ट पनि 1 रुपियाँ पर्छ भने पेट्रोलको 10 रुपियाँ पर्छ. यो त रिप्लेसमेन्ट त एकदम ह्युज रिप्लेसमेन्ट हो नि त. त्यो भएको हुनाले त्यो चाहिँ हामी आत्मनिर्भरतातिर जानुपर्ने र इलेक्ट्रिसिटीमा हामी आत्मनिर्भर भइसकेका छौँ. अब इलेक्ट्रिकल भेहिकलहरू चाहिँ प्रयोगमा ल्याउनु पर्यो, पल्युसनको हिसाबले पनि होइन, सबै हिसाबले हाम्रो लागि चाहिँ सबभन्दा बेस्ट फिट चाहिँ यो इलेक्ट्रिकल भेहिकल हो. त्यही कारणले अब केही समयको लागि ठिक छ, ट्याक्स बढाउनु पर्छ. अब केही समयको लागि 2-4 वर्ष 5-6 वर्ष पछि सबै पब्लिक चाहिँ इलेक्ट्रिकल भेहिकलमा अभ्यस्त भएपछि त्यसपछि बढाउँदा पनि हुन्छ. तर अहिले चाहिँ प्रमोसनल स्टेजमै चाहिँ त्यो नहुँदा बेटरै हुन्छ, मलाई पनि त्यही लाग्छ. त्यही कारणले किनभने अहिले प्रमोसनल स्टेजमै छ, हामीले पनि इलेक्ट्रिकल भेहिकलहरू किनिरहेछौँ. विद्युत प्राधिकरणले हामीले अस्ति यो आर्थिक वर्षमा मात्रै 10 वटा जति इलेक्ट्रिकल कारहरू किनेका छौँ होइन. इलेक्ट्रिकल उसमा प्रमोसन हुनैपर्छ. त्यही भएको हुनाले इलेक्ट्रिक भेहिकल मात्रै होइन, इन्डक्सन कुकिङहरूको प्रमोसन गरिरहेछौँ हामी होइन. त्यही भएको हुनाले यो चाहिँ सरकारले हामी सबैले
अहिलेको स्टेज चाहिँ प्रमोसनल स्टेजै हो. केही समय हामीले त्यसलाई चाहिँ ट्याक्सलाई कम गरेर चाहिँ देशभित्र भित्राउनु राम्रो हुन्छ. हजुर, डेफिनेटली. त्यही विनेश महर्जनले त्यही क्वेसन सोध्नु भएको थियो, वाट्स यर थट अन गिभिङ ट्याक्स रिलिफ टु इलेक्ट्रिक भेहिकल्स. आई थिङ्क उहाँले अब यसको जवाफ पाउनुभयो होला, होइन? अब हामी अन्त्य अन्त्यतिर पनि आइसक्यौँ यसको. अब जस्तो तपाईँको चाहिँ अब के छ तपाईँको, अब हुन त तपाईँको टेन्योर सकिनलाई भन्नुभयो, तर एनइएको चाहिँ प्लान के छ अहिले, फ्युचर प्लान के छ यो सस्टेनेबिलिटीको लागि, त्यस्तो केही छ? एनइएको फ्युचर प्लान भनेको अहिले हामी जुन हिसाबले मैले अघि तिनवटा विषय कुरा गरेँ, होइन, लोड सेडिङ अन्त्य भयो, अब पब्लिकले त्यत्तिकै चाहिँ लोड सेडिङ अन्त्य भयो भनेर खुसी मानेर बस्दैन. त्यसको चाहिँ सर्भिसको क्वालिटी, होइन, रिलायबिलिटी. अब बत्ती त जान्छ, लोड सेडिङ अन्त्य त भयो तर बत्ती त जान्छ, टेक्निकल समस्याहरू छन्, होइन, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने छ. अब लङ टर्म डिमान्डलाई कसरी मिट गर्ने, काठमाडौँकै डिमान्ड चाहिँ लङ टर्ममा त अब 10 वर्षपछि चाहिँ 20,000 MW डिमान्ड काठमाडौँभित्र आउनसक्छ. त्यसलाई इन्फ्रास्ट्रक्चर कसरी बनाउने र देशभरिको इन्फ्रास्ट्रक्चर कसरी बनाउने, यो त जेनेरेसन मात्रै होइन नि, ट्रान्समिसन इन्फ्रास्ट्रक्चर, डिस्ट्रिब्युसन इन्फ्रास्ट्रक्चर बनाउने कुरा भयो, सबस्टेसनहरू बनाउने कुरा भयो, डिमान्ड इन्क्रिज गर्ने एउटा पार्ट भयो. डिमान्डलाई कसरी चाहिँ इन्क्रिज गर्ने भन्दाखेरि हामीले त्यो डिमान्ड क्रिएट गर्नलाई इन्फ्रास्ट्रक्चर कसरी बनाउने, त्यो सबभन्दा महत्त्वपूर्ण छ. त्यही भएको हुनाले त्यो डिमान्ड क्रिएसन नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण विषय छ. त्यो एकदम म्यासिभ काम भइरहेछ, काम गर्नुपर्ने छ एउटा पार्ट. अर्को चाहिँ एनइएको मात्रै होइन, यो इनर्जी सेक्टरको चाहिँ अपरेसन चाहिँ हामीले यो डिजिटाइजेसन अटोमेसनमा लानुपर्ने एकदमै महत्त्वपूर्ण छ. अहिले जस्तो स्मार्ट मिटरहरू हामी जडान गरिरहेछौँ, तर देशैभरि गर्नलाई टाइम लाग्छ स्मार्ट मिटरहरू. अब स्मार्ट मिटर भएपछि अहिले अहिले कोभिडको टाइममा हामीलाई एकदमै अप्ठ्यारो के भयो भने मिटर रिडिङ गर्न नसक्ने भयो. मान्छेले घर घरमा गएर मिटर रिडिङ गर्न छिर्नै नदिने भयो. अब त्यो भएपछि तपाईँको चाहिँ बिलिङमा समस्या आयो. बिलिङमा भएपछि कलेक्सनमा काम समस्या, करिब करिब हाम्रो महिनामा 6 अरबभन्दा बढी चाहिँ कलेक्सन हुन्थ्यो, अब 6 करोड कलेक्सन हुनु पनि गाह्रो भयो. त्यो कारणले त्यो कलेक्सनलाई अनलाइन कसरी गर्ने, अनलाइन त हामीले गरिरहेछौँ तर त्यसलाई प्रमोसन कसरी गर्ने, सेन्ट्रलाइज पेमेन्ट कसरी गर्ने, त्यसको लागि चाहिँ मिटरिङ सिस्टम चाहिँ रिमोटली कसरी गर्ने, त्यसको लागि त स्मार्ट मिटरहरू प्रयोग गर्नु पर्यो, सबस्टेसनहरू अटोमेसन गर्नु पर्यो, र हाम्रो जति पनि कर्मचारीहरू छन् अब सबै चाहिँ अनम्यान भएर भएन. अब नो म्यान सबस्टेसनहरू, पावर हाउसहरू त्यो चाहिँ बनाउनु पर्यो. अब त्यसको लागि हामीले चाहिँ स्काडा सिस्टम डिजिटाइज गर्नु पर्यो. यी सबै कुराहरू धेरै छन्, त्यही भएको हुनाले यो भित्र हामीले चाहिँ धेरै काम गर्न बाँकी छ. अब यो प्लान चाहिँ हामीले कर्पोरेट डेभलपमेन्ट प्लान भनेर बनाएका छौँ 5 वर्षको. यो हरेक चाहिँ वर्ष के गर्ने भनेर, हाम्रो कर्पोरेट डेभलपमेन्टमा के हुन्छ त, र हाम्रो रिस्ट्रक्चरिङ कसरी गर्नुपर्छ त, एनएभित्रलाई एनएलाई अहिले यस्तै स्थितिमा रहन्छ कि अब कस्तो अवस्थामा राख्नुपर्छ, र रिस्ट्रक्चरिङको पार्ट र हरेक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पार्ट र हाम्रो रेभेन्यूको स्ट्रिम कसरी अगाडि बढ्छ, यी तमाम कुराहरू छन्, धेरै कुराहरू चाहिँ हामीले त्यो कर्पोरेट डेभलपमेन्ट प्लानमा हामीले रिफ्लेक्ट गरेका छौँ, त्यही हिसाबले अगाडि बढ्छ. नाइस, थ्याङ्क यू. यो पनि हाम्रो अडियन्सको लागि एकदम राम्रो इन्फर्मेसन भयो, है, राम्रो मेसेज गएको छ. होपफुली हाम्रो नेपाल विद्युत प्राधिकरण अझै बलियो र सशक्त भएर अगाडि बढ्नेछ. अब अलिकति तपाईँको पर्सनल लाइफतिर जाउँ, है, जस्तो तपाईँको हबिज के हो, यो म्यानेजमेन्ट भनौँ न इन्जिनियरिङ साइन्स भन्दा बाहेक तपाईँ के गर्नु मन पराउनुहुन्छ? अब मेरो चाहिँ वास्तव भन्ने हो भने म धेरै जसो चाहिँ बिजी नै रहेँ. हबिज भन्दाखेरि एकदमै चाहिँ यस्तो डेफिनेट यही हो भन्ने मेरो छैन. अब म मिडियाका हरेक कुराहरू पनि हेर्छु, होइन, पत्र पत्रिकाहरू पनि हरेक ठाउँको म हेर्छु, र न्युजहरू चाहिँ बेलुका एकछिन चाहिँ म जहिले पनि हेर्छु, र केही
चाहिँ आफ्नै कर्पोरेट लेभलकै किताबहरू पढ्छु र केही चाहिँ अलिक चाहिँ यो स्पिरिचुअल कुराहरू पनि हेर्छु होइन अब टाइम भएको बेलामा तर अब टाइमै चाहिँ हुँदैन बेलुका बेलुकैसम्म हुन्छ म मेरो चाहिँ प्रोफेसनल लाइफमा म सधैँ नै बिजी भएँ हजुर म इन्जिनियर लेभलदेखि चाहिँ यो अहिलेसम्म आउँदाखेरि मैले हरेक ठाउँमा काम गर्दाखेरि म आफूले ओनरसिप लिएर यो काम चाहिँ एकदमै राम्रोसँग गर्नुपर्छ भने जब जब ओनरसिप लिएर काम गर्छ त्यसपछि त्यसमा रमाउँदो रहेछ म चिलिमेमा रहँदाखेरि म 3-4 वर्ष त्यहाँ पनि कार्यकारी निर्देशक भएँ होइन त्यहाँ चाहिँ रसुवाको पब्लिकसँग जनतासँग यति बिजी हो कि अब एकदमै ती त्यही चाहिँ संसार जस्तो लाग्यो अब म त्यहाँबाट आउँदाखेरि उहाँले 1 महिना चाहिँ त्यहाँ रसुवा बन्द गर्नु किन चाहिँ यता ल्याएको रसुवा नै बन्द 1 महिनासम्म त्यहाँ आन्दोलन भयो अनि कुलमान घिसिङलाई यहीँ राख्नुपर्छ होइन त्यो अब त्यो त्यहाँ सेयरको सेयर बाँडबाँडदेखि पब्लिकलाई सेयर बाँडबाँडदेखि लिएर त्यहाँको चाहिँ चाहिँ जब क्रिएसनदेखि लिएर धेरै कुराहरूमा चाहिँ सेन्टिमेन्टली एट्याच भयो त्यही जे काम गरिन्छ त्यो अलिकति डेडिकेटेड भएर काम गर्ने चाहिँ मेरो बानी होइन त्यही कारणले त्यसको मतलब केही पनि नगर्ने अब भन्ने चाहिँ होइन अब अलिकति आफ्नो हिसाबले पनि त्यही त तपाईँले भन्नुभएको लाइफभन्दा बाहिर बसेर पनि केही काम त गर्छु त्यही त तपाईँले भन्नुभएको एकदम एउटा कुरा एकदम चित्त बुझ्यो यो कामलाई चाहिँ एज अ काम होइन कि अब एज अ प्यासन लिनु पर्यो होइन इन्जोय गर्नु पर्यो जे जे गर्नु भएको छ त्यसलाई इन्जोय गर्नु पर्यो अनि किताब पढ्ने बानी छ त्यस्तो कि किताब मलाई त अब पढ्ने कहिलेकाहीँ अब यसो चाहिँ साइडतिर जाँदाखेरि अब बस्दाखेरि बेलुका यसो चाहिँ फुर्सद हुँदाखेरि केही किताबहरू हेर्छु होइन अब त्यस्तै आफूलाई मनपर्ने केही किताबहरू चाहिँ धेरैजसो कर्पोरेट लेभलमा भएका कुराहरूलाई हेर्छु म हजुर अनि जस्तो अहिले त अलिकति ट्रेन्ड छ जुन अब राम्रो पनि हो होइन युथहरूलाई चाहिँ एज अ इन्करेजमेन्ट मोटिभेसनको रूपमा त्यो बायोग्राफी लेख्ने छ नि एउटा के छ तपाईँको प्लान छ त्यस्तो केही त्यस्तो मेरो अहिले केही छैन अब म बायोग्राफी लेख्ने स्टेजमा पुगे कि पुगेन जस्तो मलाई चाहिँ आफैलाई लाग्छ त्यही भएको हुनाले अहिले अहिले कामै गर्ने हो हजुर डेफिनेटली होइन त्यो तपाईँको भनौँ न म अघि पनि भने यो तपाईँको हम्बलनेस हो तपाईँले चाहिँ ठुलो कुरो गरेँ जस्तो लाग्दैन होला तर संसारले थाहा छ तपाईँले के गर्नुभयो देशको लागि भनेर अनि तपाईँको के छ केही छ तपाईँको इन्सपिरेसनल चिज जसले गर्दा तपाईँलाई चाहिँ एभ्री टाइम ड्राइभ गरिरहन्छ यस्तो काम गर्नलाई मलाई चाहिँ त्यो इन्सपिरेसनल चिज भनेको चाहिँ के लाग्छ भने मैले जसको लागि काम गरिरहेको छ उहाँहरू खुसी भएपछि त्यही सबभन्दा ठुलो इन्सपिरेसन एकदमै अब मैले चिलिमेमा काम गर्दाखेरि मलाई त्यहाँको पब्लिकले एकदमै माया गर्थे होइन त्यो रसुवाका आम पब्लिकले अनि त्यही मलाई सधैँ खट्नलाई त्यो इन्सपायर हुन्थ्यो अहिले प्राधिकरणमा आएपछि आम नेपाली देशमा रहेका विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब यु आर डुइङ ग्रेट जब भन्छ होइन अब एयरपोर्टमा भेट्यो भने पनि ओहो कुलमान घिसिङ नमस्कार भनेर आउनुहुन्छ द्याट इज द इन्सपिरेसन त्यो उहाँहरू खुसी हुनु भनेको त्यही द्याट इज त्यही त होइन आइएम नट सरप्राइज आई मिन रसुवाको जनताले जसरी तपाईँलाई सपोर्ट गर्नुभयो जसरी तपाईँ घुलमिल भयो तपाईँको जुन मैले 1 घन्टाको कुरा गर्दाखेरि तपाईँको जुन हम्बलनेस तपाईँको पोलाइटनेस त्यसले देखाउँछ होइन कम्युनिटीमा तपाईँ कसरी भिज्नुहुन्थ्यो होला भनेर ठिकै छ सर हामी अब एन्डतिर आइसक्यौँ झन् 1 घन्टा हामीले गफ गऱ्यौँ लास्टमा तपाईँको केही मेसेज छ युथहरूलाई भनौँ न सबै नेपाली जनताहरूलाई केही मेसेज तपाईँकोबाट मेरो चाहिँ देश विदेशमा रहेका विशेष गरेर विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र देशभित्र पनि जुन अहिलेको एकदमै क्राइसिसको अवस्था छ विश्व नै एउटा क्राइसिसमा छ यो COVID-19 को अब केही नेपाली दाजुभाइ दिदीबहिनीहरू
ले शहादत पनि प्राप्त गर्नुभएको छ, उहाँहरूलाई चाहिँ श्रद्धाञ्जलि र सबै जो शोक सन्तप्त परिवारहरूप्रति मेरो समवेदना। र यो कोभिडलाई चाहिँ वास्तवमा हामीले एउटा जीवनकै एउटा अङ्गको रूपमा लिनुपर्ने बाध्यता पनि छ, होइन? किनभने यो यो देखेर तर्सेर बसेर पनि त्यो मेन्टल बाहेक धेरै हुँदैन, त्यसले यो सँगसँगै लाने चिज जस्तो लाग्छ मलाई। त्यही कारणले यसलाई यसलाई एकदमै सतर्क भएर चाहिँ यसबाट जोगिने एउटा पार्ट भयो भने र लाइफलाई पनि अगाडि बढाउनुपर्छ भन्ने नै हो, किनभने इकोनोमिक एक्टिभिटिज र लाइफ पनि अगाडि बढ्नुपर्छ, त्यसले चाहिँ अझ राम्रो गर्छ भन्ने हो। राम चाहिँ युथहरूलाई मैले अघि नै भनिसकेँ, अब अपर्च्युनिटी धेरै छन्, सबैतिर छन्, नेपालमा पनि छ, अब अपर्च्युनिटी नभएको होइन। अब त्यसलाई चाहिँ आफूले च्यालेन्ज फेस गरेर अगाडि बढ्नुपर्छ, हरेक ठाउँमा समस्या आउँछ, समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्छ, सफलता आउँछ। हस् धन्यवाद सर, तपाईँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर हाम्रो फर्स्ट एपिसोड शब्द जुन हामी इन्सपिरेसनल टक सोको रूपमा लग्न खोजिरहेको छौँ त्यसमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै फेरि एकचोटि धन्यवाद। र सम्पूर्ण नेपालीहरूको तर्फबाट, देशमा रहेका विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट तपाईँलाई चाहिँ जुन तपाईँले काम गर्नुभयो देशमा देशलाई उज्यालो ल्याउनलाई त्यसलाई चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेरो शब्दले तपाईँहरूलाई इन्सपायर गर्छ गर्दैन मलाई थाहा छैन, होइन? म डेफिनेटली म आफ्नो हिसाबले हार्डवर्क गर्ने मान्छे, काम गर्ने मान्छे र रिजल्ट देखाउनुपर्छ भन्ने हिसाबले काम गरिरहेको मान्छे। म धेरै शब्द बोलेर चाहिँ तपाईँहरूलाई इन्सपायर भयो कि भएन गर्छ कि गर्दैन त्यो अर्को पार्ट भयो। र मेरो पनि यहाँहरूलाई चाहिँ के हिमालयन वाइब्स, होइन, हिमालयन वाइब्सका टिम यहाँहरू सबैलाई मेरो पनि धन्यवाद, र तपाईँहरूको टिम र अमेरिकामा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शुभकामना। हस् धन्यवाद सर। दर्शकवृन्दहरू, सायद तपाईँहरूले हाम्रो कुलमान सरको इन्सपिरेसनल टक सुन्नु नै भयो। यहाँ मैले धेरै कमेन्ट्सहरू पनि देखाएको छु जसमा चाहिँ धेरै नै होइन राम्रो कमेन्ट्सहरू, पोजिटिभ फिडब्याकहरू आएको छ। हामी यस्तै किसिमको अर्को एपिसोड लिएर आउनेछौँ एउटा अर्को इन्सपिरेसनल फिगर लिएर। र यदि जसले यो लाइभ सो हेर्न छुटाउनु भएको छ उहाँहरूले हाम्रो युट्युबमा रेकर्डेड भर्जन पनि हेर्न सक्नुहुन्छ, हिमालयन भाइसको युट्युब च्यानल छ, त्यसलाई चाहिँ त्यसमा हेर्न सक्नुहुन्छ र युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु होला। यति भन्दै म अर्को एपिसोड आउँदैसम्मलाई म अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार।